अहिले त्यत्रा काङ्ग्रेसका जथासँग त रवि लामजान्ने त मुकाबला गरेर hmm. बसिरहेछ केपी ओलीलाई रिजाइसक्यो पुष्पकमल दाललाई hmm. रिजाइसक्यो उसले आफूमा होस् क्षमता होस् नहोस् माओवादीले सहयोग गरेपछि इलाममा एमाले जित्छ जित्छ विप्लबदेखि hmm. लिएर एमाले अध्यक्ष केपी ओली शुद्ध अहिले एउटा गठबन्धन नयाँ बनाएर अब चाहिँ कम्युनिस्ट एक हुनुपर्छ नेपालमा कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा पुर्याउने हो परराष्ट्र मन्त्री गृहमन्त्री नौ दिन चाइना भ्रमण पनि गरेर त्यो केही न केही के, मुख सुङ्नु गएको हो हजुर चाइनाका नेताहरूको त्यो बा अनेक बाहना बनाएर यसो मुख सुँगेर आयो कि यिनीहरूको के धारणा रहेछ भने उनीहरूलाई भन्यो पनि होला हामीलाई अलिकति मद्दत गर भनेर एउटा राज्यको उपप्रधान परराष्ट्र मन्त्री हाम्रो छिमेकी मुलुक पनि भयो चाइना एउटा भ्रमण जाँदाखेरि त्यति लामो भ्रमण जाँदाखेरि केही उपलब्धि सुन्ने यसरी भ्रमण गर्दाखेरि जसरी राज्यको स्रोत र साधनको त्यहाँ खर्च भइरहेको त्यसमा हाम्रो नेताहरूले ध्यान दिनु पर्दैन हाम्रो ए बाबु ध्यान त दिनुपर्ने जब हामीलाई लाभ हुँदो ढङ्गले घुमेर आउँछ भनेदेखि हामीलाई के, के हानि अहिले परराष्ट्र मन्त्रीको त यहाँ दियो देशमा त अहिले केही काम थिएन हजुर नौ दिन यसो भ्रमण गरेर कमसेकम ती नेताहरूका मुख सुँगेर उनीहरूलाई ए हामीलाई अब यसो मद्दत गर यसो अलिकति बाँगेर यसो परेकाहरूलाई अलिक सोझो गरिदिए भन्न गएको होला भनेपछि उहाँ नगरेर जानुभयो अब खैर जे गरेर अहिले फर्केर आएपछि जो सुनाउनु हो त्यो लाभै कुरो चाइनाले एउटा यो योजना दिएको छ त्यो योजनाको लागि धेरै काम कुरो गरेर आएँ भने छ केही के न केही गरेर आएको छ ठिकै भनेपछि अब पछिल्लो समय अब बिआरआई कार्यान्वयनमा आउँछ जस्तो लाग्छ तपाईँलाई चाइनाको त पहिल्यैदेखिको थियो त्यसमा बिआरआई चाहिँ लागू गर्नुपर्छ नेपालमा भन्ने कुरा अब यसैको पालोमा पुष्पकमल दालकै पालोमा भयो अमेरिकन योजना पनि लागु भनेदेखि अब कम्युनिस्ट योजना पनि लागु गरेर देश बना छिटै कसरी बनाउँछस् यस लाग के लाग्छ अब अहिले जस्तै प्रधानमन्त्री पुष्पकमल दाल हुनुहुन्छ उहाँले देश बनाउनुहुन्छ अब ए बाबु कसैले नगरेको कुन के भन्ने एउटा आन छ हाम्रो नेपालीमा हजुर पुष्पकमल दाहालले केही त गरेको छ नि यसो दुई चारवटा भने पनि भ्रष्टाचारका मुद्दाहरू हजुर पार्टीको उपाध्यक्षै सही गृहमन्त्री नै सही प्रधानमन्त्रीहरूलाई नि यसो यसो कोट्याएछन् यसले यसो गर्यो भनेर पुरा माओवादीकै पैसा लिएर काम गरेको भन्छन् मिनबहादुर गुरुङ भाट भटिनी भने mm. उसलाई पनि धेरथोर भा छन् mm. हाम्रा विश्वका अरबपतिमा गन्तीमा लाइनमा बसेका विनोद चौधरीलाई पनि केही गरे mm. उनले जबरजस्ती नेपालका जग्गाहरू फिर्ता गरे भनेदेखि केही न केही के गरिराखेको छ पुष्पकमल दाहालले अरू प्रधानमन्त्रीहरूले त यसरी गराएका थिएनन् है यसकारणले पुष्पकमल दाहालले चाहिँ र केही गर्नु खोजे जस्तो छ भने अब गर्नुपर्छ यो चार वर्षको बिचमा अधुरो योजनाहरू मात्रै पुल अधुरो यो खनिक यो इलेक्ट्रिकहरू उत्पादन गर्ने अधुरो सुरुङहरू अधुरो बाटोहरू अधुरो यी सबै यी यति मात्रै पुरा गरिदिएर उहाँ जानु हो भने पनि हामी उहाँलाई धन्यवाद दिन्छौँ किनभने हामी जस्तो गरिब देशले सबै काम एकैचोटि तामा रोटी प पका पल्टाउनु त सकिँदैन आफ्नो क्षमता आफ्नो सामर्थ्य हेरेर काम गर्नुपर्छ र आफूले गरेको काम पनि त्यही काम हामीले पैसा लगाएर हामीले गर्ने काम पुरा हुँदैन थियो अहिले कमल दालको पालोमा अहिले जुम्ला हुम्ला जस्तो ठाउँमा किताब पुगिसक्यो भनेपछि अब केही गर्न खोज्दैछन् अगाडि भनेपछि केही नै त्यही काम जुन काम हामी गरिरहेछौँ त्यो पनि समयमा टाउ टाउमा ट्याक्क हामीले गर्न पाए त पुगिहाल्यो नि बाबु अब फेरि पछिल्लो समय त फेरि अब राजनीतिक कोर्स चेन्ज गर्ने अब फेरि काङ्ग्रेस एमाले मिल्ने भन्न लागेको छ प्रधानमन्त्रीलाई त हटाउने भन्न लाग्यो नि अब फेरि मलाई जहाँ तक हुन त अलिकति चञ्चले छन् चतुरा बोली चञ्चले मात्रै छैनन् चतुरा पनि छन् चतुरा भएको हुनाले यो जस्तो मौका कम्युनिस्टको एकता बनाउने त अरू मौका फेरि यिनीहरूले पाउँदैनन् बाबु नु। यदि बुद्धि छ भने यदि हृदयमा यसो केही जागृति छ भने यही बेलामा यिनीहरूले एक भएर काम गर्नुपर्छ mm. आफूभन्दा तगडा काङ्ग्रेस छ ठुलो दल बनाएर बस्या mm. एक सय एक नेता छन् mm. आमा, mm. आमा, mm. आमा आमा सात सालदेखिको नौ सात सालदेखिका ट्रेन चार सातभन्दा पहिलेका यिनीहरूले राजनीति सुरु गर्नुभन्दा उसले पहिले राजनीति सुरु गरेका mm. अब भारतले पूर्ण ट्रेन गरेका भारतमा सबै लाभ लिएका त्यस्ता काङ्ग्रेसका मुकाबलामा यिनीहरूले राजनीति गर्नु पर्या छ यहाँ बुद्धि छ भने अहिले आफू एक भएर गएर काङ्ग्रेसको मुकाबला गर्नु सक्नुपर्छ बुद्धि त छैन भने त्यो एमालेसँग गठब ए काङ्ग्रेससँग गठबन्धन गठ, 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 गठ गरेर काङ्ग्रेसले गठ त्यसलाई त्यसको प्रगति र उन्नति गराउँछ त्यही दुई चारवटा मन्त्री पद देला सरकार बनायो भने प्रधानमन्त्री बनाइदिएला तर काम गर्नु त सक्दैन बाबु अब एउटा अर्थमन्त्रीलाई यसो गर भनेर पुष्पकमल दालले भन् भन्दा पनि मानेन त्यसै भएर काङ्ग्रेसकै अध्यक्षलाई भन्दा पनि दुईचैले अकड खाएपछि तब पुष्पकमल दाहाल उतातिर दौडाउनु पर्यो काम आफ्नो काम नचलेपछि केही गर्नु नपाएपछि दाल नगलेपछि भने यो बेलामा पनि यदि थियो एमालेको चतुरा होलीको बुद्धि जाग्दैन भने फेरि जान्छ काङ्ग्रेससँग हात <laughs> मिलाउनु किन जाने काङ्ग्रेससँग हात मिलाउनु न सिद्धान्त मिल्छ न तौर मिल्छ न तरिका मिल्छ न सोचाइ मिल्छ न ढङ्ग मिल्छ न ढाँचा मिल्छ न अब उहाँ काङ्ग्रेससँग गएर के गर्ने <laughs> स्थिरता <laughs> दिने भन्ने कुरा छ अहिले त दुईवटा मिलेपछि त संसदमा बहुमत लगभग दुई तिहाई नजिक पुग्छ अनि त्यसपछि स्थिरता हुन्छ राज्यलाई भन्ने कुरा हुँदैन हुँदैन त्यो दुइटैको साँच्चो भनौँ भने पुष्प कमल दालले तन धनले काङ्ग्रेसलाई सघाएको हो नि त्यस्तो प्रधानमन्त्री बनाइदिएको पुष् केपी ओलीलाई लात हानेर फनक्क घुमेर आएर फेरि काङ्ग्रेससँग हात मिलाएर गर्दा त काङ्ग्रेसले जुर्कै का उठाए काङ्ग्रेसको महाधिवेशनमा त पुष्पकमल दालको बेजेतै गरेको हो नि भने अब त्यो सबै देखिदेखिकन भने फेरि उतै जान्छ आफ्नो सफलता भइरहेछ बहुमत आइरहेको छ अब, अब माओवादीले सहयोग गरेपछि इलाममा एमाले जित्छ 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 तर त्यहाँ त फेरि पहिचानवादी छन् काङ्ग्रेसवादी भए पनि अब आ आठ नौजना उठाएको छ सबै उठायो तर एमाले चाहिँ मलाई लाग्छ जित्छ भनेर किनभने माओवादीले सहयोग गर्ने भए हजुर गर्छु भनिसक्यो निर्णय भइसक्यो यही त भन्छु त गर्नु पनि पर्छ उसलाई यत्रो दुःखमा काङ्ग्रेसले छिसि र दुर, दुर, दुर गरेको बेलामा केपी ओलीले यत्रो सघाएर सङ्घ त्यो सङ्ग सङ्गठनात्मक वातावरण बनाउने त केपी ओली हो नि पुष्पकमल दाल त होइन भनेदेखि गरेर केपी पुष्पकमल दाहाललाई प्रधानमन्त्री टिकाएर लगेर त्यत्रो रज गज एकदम प्रधानमन्त्री बनाइदिएको छ भने उसले त्यो सम्झाउनु पर्छ र गर्नुपर्छ भनेपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल यो गठबन्धन तोड्ने मनसायमा छैन जस्तो लाग्छ तपाईँले हेर्दाखेरि होइन पछिल्लो समय त्यो मान्छे नै हुँदैन है पुष्पकमल दाल यदि फेरि त्यो गठबन्धन तोडेर रा, काङ्ग्रेसतिर आउँछ भने mm. त्यो नेता पनि होइन मान्छे पनि होइन त्यो त के हो के हो पहिले पनि त्यसै गर्यो mm. लाजै नभइकन ठुलो धोका दिएको विचारा केपी ओलीलाई भने अहिले पनि त्यसै गर्छ भने त्यो मान्छे हो mm. मान्छेमा अलिकति छ भने केही न केही त गर्छ नि भने mm. त्यस्ता पनि नेता हुन्छन् अहिले केही गर्न खोजिराखेको छ पुष्पकमल दाहालले गर्न खोजेकोमा अब त्यही गर्नलाई नै का ठुलो ढुक्क भएर गर्न खोजेको होला काङ्ग्रेसमा आएर पुष्पकमल दाहालले यस कारणले ओलीलाई धक्का दिएर यता आएको थियो हो, जमिन राम अब तपाईँले केही पुष्पकमल दालले केही गर्छ भन्दै गर्दा हेर्नु त भोलिबाट संसद खुल्ने कुरा आउँछ तर काङ्ग्रेसले हामी गृहमन्त्री रवि लामी छानलको विषयमा जुन सहकारी घोटालाकोमा छानबिन समिति नबनेसम्म हामी संसद चल्न दिँदैनौँ भनिसक्यो अब यो सांसदको अध्यक्ष के नाम हो सभामुख सभामुख देवराज घिमिरे देवराजजीले जो आज बैठक बोलाइरहेको उसको है? दिमाग होइन होइन त्यो दिमाग हो यी चारवटा नेताहरू केपी ओली पुष्पकमल दाल यिनीहरूले लु बैठक बोला भनेर छ अब यसो गर्छ उसो गर्छ बुद्धि बुद्धिको पोको काङ्ग्रेससँग मात्रै छैन नि उनीहरू पनि सबै त्यहाँ झुत्ता परेर बसिरहेका छन् यस कारणले अब अस्तिदेखिको नगरेको त्यो अब कानुनमा कानुनमा गल्ती नदेखेको मान्छेहरूलाई त्यसै विषयमा कमिटी किन गठन गर्ने एउटा म जस्तो झुत्री बुढीलाई पनि त्यस्तो लाग्छ कानुनले दोष नदेखाएको मान्छेलाई त्यसै कमिटी गठन गरेर जाँचबुझ गर भनेर काङ्ग्रेसलाई किन भन्ने छानबिन गर्नु पर्यो रे त्यसमा कैफियत छ यस कारणले छानबिन गर्ने कारण नि अब किन छानबिन गर्ने र त्यो किनभने उनीहरूले छानबिन गर्नु गरेपछि त गृहमन्त्रीले त्यागपत्र दिनु पऱ्यो यस कारणले छानबिन गर्ने कारण नभइकन किन का छानबिन गर्ने किन कमिटी गठन गर्ने <सभी> उनीहरूले छानबिन गर्ने यो यो कारणले कानुनी कारणले <सभी> कमिटी गठन गर्नु पर्यो छानबिन मुखु भर्मै हुन्छ आउनु पर्यो कानुनन यो कारणले यसो अब खालि मुखको भरले हुन्छ छानबिन समिति दोषै नभइकन कानुनले नठराइकन प्रहरीले नठराइकन सर्वोच्चले नठराइकन कानुनले नै नठहरएको मान्छेको सांसद समिति जस्तो बनाउने उनीहरूको साँचो भनौँ भने ती को, कोक्रो को बच्चा कोक्रोको बच्चा हुन् कि सांसद हुन् यो जो माग गरिरहेछ आफूलाई नै लाज हुने कुरो आफै माग्छ कोही मान्छेले hmm. त्यत्रा सांसदमा गइसकेका मान्छेहरूले संसदीय समिति गठन गर्नलाई जो भनिराखेको छ त्यो अनुसारको कज हुनु पऱ्यो hmm. कारण हुनु पऱ्यो त्यो हुँदै नभइकन जो माग गरिराखेको छ यो उनीहरू आफैलाई लाज हुने कुरो गरिराखेको छ बाबु मलाई चाहिँ त्यस्तो लाग्छ चा। म बुढीलाई

भने चाहिँ काङ्ग्रेसले धेरै सांसद भएको विपक्षको दम देखाइरहेको छ उदम देखाएर देखाइरहेछ त्यसो त यो गलत हो नैतिकता होइन यो काङ्ग्रेस जस्तो दलले त्यस्तो का कार्यहरू गर्नु र त्यो ढङ्गले आफूलाई पेस गर्नु राम्रो होइन बाबु चरित्रै भएन नि एउटा इमान्दारी पनि एउटा चरित्र मान्छेमा एउटा हुन्छ कि कति कुरो चाहिँ हामीले भन्नुपर्छ चा, कति कुरो चाहिँ भन्नु हुँदैन भएको कुरोलाई कि ल्याऊ छ त्यस्तो भनेदेखि ती प्रमाणहरू ल्याएर कानुन नै देखाउनु सक्नु पऱ्यो किन देखाउनु नसक्नु काङ्ग्रेस जस्तो त दल भएका मान्छेहरूले त्यहाँ कैयौँ प्र प्रधानमन्त्री छन् कैयौँ गृहमन्त्री छन् कैयौँ के मन्त्री भइसकेका छन् उनीहरूको हातमा सबै देश छ तिनले दोषी ऊ गृहमन्त्री भएदेखि तिनलाई दोषी बनाएर पक्राउन सक्दैन तर पछिल्लो समय त्यहाँ कस्तो अहिले आफ्नो बहुदल भएको हुनाले बहुमत भएको हुनाले बहुसङ्ख्यक भयो भने त्यसको उपयोग गर्ने गलत उपयोग गर्नुहुन्न चरित्र भनेको त जीमा पनि चरित्र बल हुन्छ बाबु यस कारणले काङ्ग्रेसले जो गरेको छ गलत गरिरहेको छ जो माग गरिरहेछ गलत माग गरे या त ल्याएर ठहराउ कानुनन त्यहाँ पनि फेरि कस्ता व्यक्तिले यी प्रश्नहरू उठाइरहेछन् भने हाम्रो काङ्ग्रेसका अहिलेका युवा नेता भन्ने डर छ त त्यस्ता त्यस्ता व्यक्तिहरूले देश कसरी बनाउला भोलि आफ्नो आफूबाट गएका एउटा विरोधी माओवादीका प्रधानमन्त्री उता गएर मिल्यो भन्दैमा हिजो एक भएर काम गरेका mm. उसको र यसको त एउटै आवाज थियो नि हाउसमा अस्तिसम्म अहिले पो यस्तो भयो त mm. भनेदेखि सर है <laughs> र यस कारणले चरित्र भनेको चरित्र बल भनेको ठुलो बल हो बाबु mm. आफूलाई जोगाएर राख्नुपर्छ आफ्नो नैतिकतालाई जोगाएर राख्नुपर्छ आफ्नो त्यो ए त्यो मान्छे त यस्तो होइन यस्तो विपक्षमा हुँदा पनि यसरी ठरिएर बस्ने भनेर हामी हामी आम जनतामा विश्वास राख्नु सक्नुपर्छ विपक्षमा बसेर त्यसमा जे पाए उही बोलेर हिँड्ने जे पाए उही गरेर हिँड्ने आफू आफ्नो ऊ बहुमत पुग्यो भनेर सांसद बहुसङ्ख्यकमा सांसदमा बहुसङ्ख्यक भयो भन्दैमा जे पाए उही गरेर हिँड्ने जे पाए त्यही बोलेर हिँड्ने तर फेरि संसदमा पनि गृहमन्त्रीलाई बोल्न देखाएन कि काङ्ग्रेसले संसदमा बहुमत भएपछि त उनीहरूले जे गरे पनि भयो नि तर त्यसरी संसदको गलत ढङ्गले उपयोग गर्नु हुँदैन भनेपछि काङ्ग्रेसले जसरी अहिले रविलामत गरिरहे गरिरहेछ गलत एकदम बहुमतको नाताले काङ्ग्रेसले जुन चरित्र देखाएको छ त्यो गलत चरित्र देखाएको छ सांसद भनेको सानो पद होइन सबभन्दा राष्ट्रको उच्च अङ्ग यो अङ्गमा पुगेका व्यक्तिहरूले त्यस्तो व्यवहार गर्ने त्यस्तो व्यवहार देखाउने राष्ट्रको देशको एउटा गृहमन्त्री त भइसकेको मान्छेलाई भनेदेखि यो राम्रो गरेको छैन बाबु यो देशको लागि राम्रो चरित्रहरू निर्माण गरेर तपाईँहरू जस्तो मान्छेहरूलाई राम्रो शिक्षा दिइराखेको छैन काङ्ग्रेसले काङ्ग्रेस अब सुध्रिनुपर्छ पर्छ यस्ता कुराहरू सुध्रिनु पर्छ नेता भन्ने बित्तिकै चाहिँ कसलाई सम्झिनुहुन्छ महेन्द्र राजा महेन्द्र उहाँ किन भन्नुहोस् न के बता राजा महेन्द्रलाई उहाँ बाबुले गाछ र गादी बाजी राखेर रा उहाँ नेहरूको शरणमा गएको छ नेहरूले उहाँ भुटान र सिक्किम जस्तो बनाउनु पर्यो भनेर प्रस्ताव ल्याउन साथ राजा महेन्द्र झुरुक्क उठेर बाहिर गरे क्या ल त्रिभुवनजी तपाईँको छोरालाई मन परेन युवराज है ल उसले जस्तो चाहन्छ त्यस्तै गरेर तपाईँ नेपाल चलाउनुहोस् भनिदियो अरे <laughs> जवाहरलाल नेहरूले भनेदेखि त्यति मात्रै होइन राजा महेन्द्रले एक एक गाउँ घुम्याएको थियो तपाईँ हामी नेपाली अलि भाग्यमानी छैनौँ <laughs> कमसेकम पन्ध्र बिस वर्ष राजा महेन्द्र हिजो राजा महेन्द्रको श्रीमतीको हंसमानले लेखेको ले कविताको एउटा अरे हङसमानको कान्छो छोरा आएको थियो मलाई भेट्नलाई उसको भाउले सुनाएको अरे कस्तो थियो भद्रको भद्रक हटी म त्यो मान्छे भ भन्थ्यो अरे भनेर अनि यो हटी मान्छे कस्तो रहेछ भनेर हेर्न कति मोबाइलमा त हेर्नु भन्छ यो तपाईँ प्रत्यक्ष भेटेपछि तपाईँहरूले त यस्तो अनि ती नै रानी रत्नाको पन्चानब्बे वर्षको पन्चानब्बे वर्ष भागी रहेछन् यो असी सालमा पन्चानब्बे वर्ष पुगेको रहेछ म चौरानब्बे अनि अनिखेरि यसो हेरेको ज्यादा बुढी लाग्दिन रानी रत्नको फोटो ए ल अब अर्को एउटा सोच अर्कै सोध्छ है त आमा अब जसरी अब तपाईँले राम्रो लाग्नेको त भन्नुभयो कस अहिले तपाईँले त अब टिभीहरू हेरिराख्नुहुन्छ त्यो दिए यसको चाहिँ अनुहार देख्न नपाए हुन्थ्यो भन्ने कुनै नेता छन् छैन छैन त्यस्तो छैनन् है आशीर्वाद दिएर त्यसलाई आफू जस्तो बना आफूले चाहेको जस्तो बनाइदिइहाल्छु नि कोही मान्छे हुनुपर्छ यसलाई चाहिँ देख्न नपाओस् भनेर एउटा हिजो आएको थियो धेरै तिन चार वर्षमा हिजो आयो एउटा शङ्कर भाइ खै खैसे खैसे अलिकति पैसा नभई भएन मलाई भन्छ mm. mm. पहिले त्यसरी नै माग्थ्यो होइन <laughs> म मेयरले टाटपल्टाको मान्छेलाई कहाँबाट यो केटो पैसा माग्छ मसँग mm. अलिकति त नदिकन म उठेँ होइन यहाँबाट भन्छ अनिखेरि त्यो पाँच पाँचको नोट जो थियो त्यही झिकेर दिए जति छ त्यही झिकेर दिए भनेदेखि त्यस्ता पनि मान्छे हुन्छन् अहिले एउटाको कथा परिरहेको थियो छोरालाई इन्जिनियर बनाउनु पा साह्रै सदिचा लोक्ने बाह्र हजार रुपियाँ खाने जङ्गलको सिपाही अनि हुन त चारवटै छोरालाई उसले लोकसेवा आयोग पास गराएको छ <laughs> दुईवटा छोरा दुईटी छोरी हो कि लोकसेवा पास गरेपछि mm. त पेन्सन पाउने भयो नि बाबु चाहे छोरी चाहे धेरै होस् भनेदेखि अनि मैले यसो मनमा सोचेँ म कहाँ किन मर्न आइनोस् मेरै सिन्धुली के रहेछ त मैले इन्जिनियर बनाइदिन्थेँ दे। mm. पच्चिस परिवारको नानीहरूलाई मैले पढाउँथेँ बाबु राजा महेन्द्रले समाज सेवा गर्नुपऱ्यो भनेर बङ्गुर पालेर कुखुरा पालेर माछा पालेर म पनि त्यस्तै थिएँ नि म माननीय हुँदाखेरि दुई सय रुपियाँ चाहियो नमि नोमिनेसन गर्ने डिपोजिट भन्दा मसँग थिएन फेरि साथीको बाबुसँग गइकन बद्री प्रसाद थपलियासँग पाँच सय रुपियाँ सापट्टि मागिकन अनि राखेको त्यहाँ अनि अर्को सोध्छ त आमा अलिकति तपाईँलाई यो अलिक गफाडी नेता चाहिँ को जस्तो लाग्छ हाम्रो शेरबहादुर देवबा बोल्दै बोल्दैन बाबु नबोलिकन सबै जित्छ अलि ज्यादा बोल्ने त पुष्पकमल दाहालै भए तापनि खै गफ गौप लाउने गफाडी नेता त मैले देखेको छुइनँ बाबु है तर काम गर्दैन भन्छन् क्या जनताले गफ चाहिँ दिन्छन् यिनीहरू चुनावको बेला आएर ठुला ठुला भाषण दिन्छ भाषण दिनु भन्दै कुरो हो नेताले भाषण नदिएको कसले दिन्छ दा अर्को सोच्छु लानु अब आउने दिनमा तपाईँ कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ बाबु मैले अघि नै भने नि पुष्पकमल दालले म यसरी भगवान् जस्तो ओम नम शिवाय ओम नम शिवाय मैले जप्ने हो भने यी सबै अधुरा काम पुरा गर्नुपर्छ अधुरो कामलाई बजेट दिनु जरुरत छैन पहिले बजेट छुट्याइ छुटाइसकेको हुन्छ पुल अधुरो खानेपानी अधुरो कुलो अधुरो स्कुल अधुरो हस्पिटल अधुरो बाटो अधुरो यी सब पहिला पुरा त त्यो काम अरू फेरेर साध्य हुँदैन यही कमल दालले गर्नुपर्छ चार वर्ष यसलाई निकाल्नु हुँदैन बुझिया okay, छन् नि अरूले आएर फेरि बुझ्नु फेरि सिक्नु फेरि तरिका फेरि सम्भव छैन कमल दाललाई निकाल्नु हुँदैन अब ल अब बालिन र रवि <laughs> छा, लाम छाने हुनुहुन्छ मेरो पछिल्लो समय एकदम उदाउनु भएको नेताको रूपमा देखिरहेको छ उहाँ दुइटा मध्ये चाहिँ को राम्रो कसले चाहिँ देशको लागि काम गर्छ जस्तो लाग्छ तपाईँलाई बालन शाहको अलग्गै मूल्य छ अलग्गै मान्यता छ बाबु रवि लाम छानेको अलग्गै मूल्य छ अलग्गै मान्यता छ अब रवि लाम धेरै सिकिसके राजनीति के हो भनेर बालन शाहले अझै पनि सिक्न गाह्रो छ <laughs> म तौरानब्बे वर्ष कि बुढी चार घन्टा बस्दाखेरि मसँग कुरा गर्नै नि नसक्ने बालेन बालेनले के राजनीति गर्छ बाबु एउटा जनताको प्रश्नसँग फेस गर्न सकेन ऊ अहिले त्यत्र काङ्ग्रेसका जथासँग त रवि लामझा त मुकाबला गरेर <laughs> बसिरहेछ केपी ओलीलाई रिजाइसक्यो पुष्पकमल दाललाई रिजाइसक्यो उसले आफूमा होस् क्षमता होस् नहोस् तर केपिओले पनि बाल रवि लामछानेको आवश्यकता महसुस गरेको छ पुष्पकमल दाहालले पनि रवि लामछानेको हुन्छ उप प्रधानमन्त्री थक बनाइसक्यो उसले त आधी बाटो त हिँडिसक्यो रवि लामछानेले यो र अब बालिन शाहको तुलना हुँदैन बाबु बालिन शाह अब भर्खर मेयर तपाईँको नजरमा केपिओले चाहिँ कस्तो लाग्छ <laughs> अलिकति अलि पछि एकदम एक्टिभ अहिलेको वातावरणमा <laughs> केपी साँचो भनौँ भने सबै नेताहरूमा अलिकति बुद्धि भएको क्वेसन पनि ती केपी ओली नै छन् जस्तो मलाई लाग्छ देखेनौ ऊ वहाँ केपी ओलीको फोटो त्यहाँ केपी ओलीको फोटो केपी त्यही भएर <laughs> मैले सोधिहालेँ मैले त जुन बेलामा विधान पास भयो त्यो बेलामा चुनाउ ल जितेर केपी ओली बहु प्रधानमन्त्री भए त्यो बेलामा वाह ओली भनेर मैले ल अब अनि प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ कस्तो लाग्छ ल अन्तिममा केही गर्छन् कि भने जस्तो लाग्छ बाबु यसै कारणले प्रधानमन्त्रीलाई यो चार वर्ष चाहिँ हटाउनुहुन्न भनेको हस् आमाले हामीलाई आम यति यति उमेरमा नि यत्तिको तरिकाले हुन्छ जुन कुराहरूलाई सल्लाह सुझावको रूपमा नि ग्रहण गर्न सकिन्छ र कुनै नराम्रो भएको नि तपाईँलाई खबरदारी पनि गर्नुहुन्छ त्यसको लागि तपाईँको प्रत्येक कुरा केही मान्छेले अलिकति केही भने तपाईँकोबाट अपडेट चाहिरहेका हुन्छन् र तपाईँले हामीलाई दिनु पनि हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद के भन्न चाहनु चाहन्छु किन चाहदिनु तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु श्रिमजीवी हुनु सुस्वास्थ्य रहनु तपाईँहरूको सदा तपाईँहरूलाई भगवान्ले मद्दत गर्नु तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु मेरो सबै सुन्ने तपाईँहरूले यसरी आउनुहुन्छ यसरी लैजानुहुन्छ यसरी दुनियाँलाई सुनाउनुहुन्छ ती सुन्ने मान्छेलाई पनि मेरो शुभकामना छ तपाईँहरूलाई दिएको आशीर्वाद उनीहरूलाई पनि छ शुभकामना म चौ चौरानब्बे वर्ष बुढीले दिएको शुभकामना लाग्छ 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 आशीर्वाद भगवान् धन्यवाद धन्यवाद असमन यो सबैभन्दा मनपर्ने नेता चाहिँ को छ अहिलेको सिचुएसनमा तपाईँलाई अहिले ए आहा भन्ने वा त भनिदिइसके आहा भन्ने त कोही पनि छैन कामै गरे छैन त राजा महेन्द्रलाई नि भन्दिनँ आहा त हो ल हुन्छ धन्यवाद